नमस्कार, यो एभिन्यूज खबरको संकेत हो र तपाईँ अहिले एभिन्यूज एट सेभेनमा हुनुहुन्छ। म गौतम रेग्मी, म सुशील खतिवडा। प्रारम्भमा मूल खबरे। अस्ताउँदो सूर्यलाई पूजा आराधना सहित अर्घ्य दिएर छठ पर्व मनाइँदै गुहेश्वरी र कमल पोखरी पुगी राष्ट्रपति भण्डारीद्वारा पूजा अर्चना। चार सय वर्ष पुरानो पाटनको कात्तिक नाच मङ्गल बजारमा सुरु, आर्थिक अभावका कारण नाच 12 दिनमा छुट्टियो। नेकपा सचिवालय बैठकमा प्रधानमन्त्री ओलीद्वारा आफ्नो स्वास्थ्य अवस्था बारे ब्रिफिङ, सबै रिपोर्ट आएपछि बारेमा आवश्यक निर्णय होला। उपनिर्वाचनका लागि उम्मेद्वार चयन गर्न ठुला दललाई सकस, गुटगत आकांक्षी धेरै हुँदा टुङ्गो लगाउन समस्या, र प्रदेश कमिटीबाट आएका सिफारिसहरूको अध्ययन गरेका छौँ। बढी शुल्क लिने मेडिकल कलेजलाई कारवाही भएन, समय सीमा नाग्दा पनि सरकार मौन। स्पष्ट नभएको कारणले गर्दा नै त्यो अन्यलमा परेको। सरकारले शान्ति सुरक्षा कायम गर्न नसकेको भन्दै पाकिस्तानमा विपक्षीद्वारा प्रदर्शन, प्रधानमन्त्री खानको राजीनामा माग। र मेरिलेबोन क्रिकेट टिम काठमाडौँमा राष्ट्रिय टोलीसँग T20 एक दिवसीय र फर्स्ट क्लास क्रिकेट खेल्ने। गौतम, आज छठ पर्वको मुख्य दिन रहेको छ। आज साँझ अस्ताउँदो सूर्यलाई अर्घ्य दिइएको छ र अस्ताउँदो सूर्यलाई अर्घ्य दिइसकेपछि आज रातभर जागराम बस्ने चलन रहेको छ र सोही अनुसार भोलि बिहान फेरि उदाउँदो सूर्यलाई अर्घ्य दिने विधि रहेको छ। हो सुशील, सूर्य उपासना परम्पराको मोहक पद्धति भनेर पनि मानिन्छ यो छठ पर्व, र यसमा उदाउँदो र अस्ताउँदो सूर्यको महत्त्व निकै छ। तराईमा खास गरी मनाइने यो पर्व भनिए पनि राजधानी उपत्यकामा पनि निकै रमाइलोका साथ यो पर्व मनाइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले गुहेश्वरी र कमल पोखरी पुगेर छठी माताको पूजा अर्चना पनि गरेकी छिन्। पक्कै पनि गौतम, अब एभिन्यूज एट सेभेनको सुरुवात गरौँ छठ पर्वको रौनक सम्बन्धी प्रसङ्गबाटै। छठ पर्वको मुख्य दिन आज साँझ अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ्य दिएर मनाइँदैछ। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने छठ पर्वमा सूर्यदेवको आराधना, उपासना र पूजा गरिन्छ। अस्ताउँदो सूर्यलाई अर्घ्य दिएर रातभर जागराम बसी भोलि बिहानको उदाउँदो सूर्यको उपासना गरी अर्घ्य दिएसँगै यो पर्व सम्पन्न हुनेछ। सूर्य उपासना परम्पराको मोहक पद्धति मानिएको छठ पर्वमा अस्ताउँदो र उदाउँदो सूर्यको पूजा गर्ने गरिन्छ। छठ पर्व विशेष गरी मध्य र पूर्वी तराईका साथै काठमाडौँ उपत्यकामा समेत उमङ्गका साथ मनाइन्छ। यस क्रममा बारा, पर्सा, रौतहट, धनुषा, सिराहा, सप्तरी, मोरङ लगायतका जिल्लामा नदी र पोखरीमा छठ पूजा भइरहेको छ। व्रतालुहरूले साँझ नदी र पोखरीका किनारमा बसेर अस्ताउँदो सूर्यलाई अर्घ्य दिएका छन्। काठमाडौँ उपत्यकाको गुहेश्वरी, नाग पोखरी, कमल पोखरी, बागमती, नक्खु र विष्णुमती लगायत नदी किनार पनि छठ पूजाका लागि झकिझकाउ बनाइएको छ। यी ठाउँहरूमा श्रद्धालुको घुइँचो लागेको छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले गुहेश्वरी र कमल पोखरी पुगेर छठी माताको पूजा अर्चना गरेकी छन्। छठका व्रतालु कार्तिक शुक्ल चतुर्थीदेखि नै चोखो खानपान गरी शुद्ध भएर बस्ने गर्छन्। छठमा व्रत बसी ऊर्जाको अक्षय स्रोत सूर्यको उपासना गर्दा सुख, समृद्धि र मनोकामना पूर्ण हुने जनविश्वास छ। हामीले आज दिनभर नै यहाँहरूलाई छठ पर्वको रौनक विभिन्न जिल्लाबाट प्रत्यक्ष प्रसारण मार्फत देखाइरहेका छौँ। तराईका जिल्लाहरूमा विशेष गरी मनाइने छठ पर्व काठमाडौँमा पनि धुमधामसँग मनाइँदैछ र काठमाडौँका विभिन्न स्थानबाट पनि हामीले यहाँहरूलाई प्रत्यक्ष प्रसारण मार्फत छठको रौनक देखाइरहँदा यति बेला हामी यहाँहरूलाई कमल पोखरीतर्फ जोड्दैछौँ। कमल पोखरीमा अहिले
छठका व्रतालुहरू कसरी बसिरहेका छन्, के भइरहेको छ भन्ने विषयमा प्रत्यक्ष जानकारी गराउन संवाददाता विष्णु बसौला सम्पर्कमा हुनुहुन्छ। विष्णु, तपाईँ कमल पोखरीमा रहिरहँदा आज दिनभर नै त्यहाँबाट छठको रौनकको बारेमा जानकारी गराइरहँदा साँझसम्म आइपुग्दा अहिले चाहिँ त्यहाँ के भइरहेको छ, चहल पहल कस्तो छ, जानकारी गराउनुहोस्। गौतम, सूर्यको उपासना पूजा र आराधना गरेर छठ मनाउने गरिएको छ। केही समय अगाडि मिथिलाञ्चलमा विशेष उत्सवका रूपमा मनाइने छठ पर्व पछिल्लो समय काठमाडौँ उपत्यकासहित देशैभरि मनाउन थालिएको छ। अझ 2046 सालको राजनैतिक परिवर्तनपछि छठ काठमाडौँमा अझ उल्लासमय तरिकाले मनाउन थालिएको छ। जब मिथिलाञ्चलका व्यक्तिहरू बसाइ सरेर अध्ययन पेसाका सिलसिलामा विभिन्न क्षेत्रहरूमा छरिएर रहनु भएको छठ पनि फैलिँदै र फिँजिँदै गएको छ। र केही समय अगाडि यसै स्थानमा आएर राष्ट्र प्रमुखको हैसियतमा राष्ट्रपति विद्या भण्डारी र उपराष्ट्रपति नन्दबहादुर पुनले पनि छठी मातालाई पूजा गरेर सूर्यलाई अर्घ दिइसक्नु भएको छ। चाडपर्व सबैको हो र चाडपर्वलाई समानताको रूपमा ग्रहण गर्नुपर्छ भन्ने सन्देश उहाँहरूले छठी माताको पूजा गरिसकेपछि र अर्घ दिइसकेपछि पनि देखिसकेको छ। र छठलाई चार दिन मनाउने गरिएको छ। पहिलो दिन अरावा गरिन्छ, दोस्रो दिन खराना गरिन्छ। खराना भनेको व्रत हो र तेस्रो दिन आज अत्यन्तै महत्त्वपूर्ण दिन हो। अस्ताउँदो सूर्यलाई अर्घ दिइसकिएको छ र यति बेला व्रतालुहरू भक्तजनहरू छठी माताको प्रार्थना गरेर उहाँको उपासना गरेर उहाँको गीत सुनेर उहाँको भजन गुनगुनाएर बसिरहनु भएको छ। यहाँ कमल पोखरी छठ व्यवस्थापन समितिले व्यवस्थापन गरेको छ र व्रतालुहरू भक्तालुहरू बस्नका लागि त्रिपाल टाँगेर ठाउँको व्यवस्थापन गरिएको छ। यहाँ 365 भन्दा धेरै घाटहरू रहेको छ र भक्तालुहरूले श्रद्धालुहरूले बाल्नु भएको पालामा बालिएको बत्ती सँगसँगै व्यवस्थापन समितिले चारैतर्फ टाँगेको बिजुलीका बत्तीहरूले गर्दाखेरि यस स्थान निकै झिलिमिली, निकै मनमोहक, निकै हर्षोल्लासमय र उमङ्गित भइरहेको छ। एकातर्फ छेउमा आरती गुन्जायमान भइरहेको छ, आरतीको धुनहरूले गुन्जायमान भइरहेको छ यस क्षेत्र। स्थानीय व्यवस्थापन समितिले वाद्यवादन टोलीसहित प्रत्यक्ष रूपमा आरतीको व्यवस्था गरेको छ र भजन गाउने व्यवस्था गरेको छ र यस स्थानमा 9 वर्षदेखि छठ मनाउँदै आइएको छ। काठमाडौँ उपत्यकाका विभिन्न क्षेत्रहरू जस्तै यस ठाउँमा पनि विशेष हर्षोल्लासको साथ छठ मनाइँदैछ। र केही समय अगाडि गौतम, करिब आधा घन्टा अगाडि यहाँको वातावरण निकै चलायमान थियो, निकै उल्लासमय थियो र अझै पनि उल्लास त घटेको छैन तर चहल पहल भने घटेको छ। केही समय अगाडि परिवारका सबै सदस्य मिलेर उहाँहरूले पूजा गर्नुभएको थियो, छठी माताको प्रार्थना गर्नुभएको थियो, मनको इच्छित वर माग्नुभएको थियो, भाकल सम्झना गर्नुभएको थियो, सुख शान्ति समृद्धिको कामना गरिरहनु भएको थियो भने अहिले भने चहल पहल घटेको छ। परिवारका सीमित सदस्यहरू मात्रै कमल पोखरीको छेउछाउमा बसिरहनु भएको छ भने अन्य सदस्यहरू आफ्नो घरतर्फ प्रस्थान गर्नुभएको छ र यहाँ रहनुभएका सदस्यहरू रातैभरि यस स्थानमा रहनुहुनेछ, जाग्राम बस्नुहुनेछ र भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिइसकेपछि छठको समापन हुने परम्परा रहेको छ र उहाँहरूले छठलाई विशेष हर्षोल्लासको साथ मनाउने गर्नुहुन्छ। हामीले यति बेला दृश्यमा सोही दृश्य देखाइरहेका छौँ। उहाँहरू बत्ती कुरेर बसिरहनु भएको छ र यहाँ आफ्नो विधिअनुसार, आफ्नो पूजा सामग्री अनुसार र आफ्नो आफ्नो परम्पराअनुसार परिवारका सदस्यसहित छठ मनाउनका लागि विभिन्न क्षेत्रबाट यस कमल पोखरी क्षेत्रमा जम्मा हुनुभएको थियो र मिथिलाञ्चलका व्यक्तिहरूले मात्र होइन पछिल्लो समय मिथिलाञ्चलभन्दा बाहिरका र स्थानीय वासीहरूले समेत छठलाई मनाउने गर्नुभएको छ। हामीले केही समय अगाडि उहाँहरूसँग पनि कुराकानी गरेका थियौँ र उहाँहरूले पनि छठ मनाउन पाउँदा निकै खुसी लागेको बताइरहनु भएको थियो भने यहाँ हेर्न आउने व्यक्तिहरूको पनि निकै ठुलो जमात देखिएको थियो, निकै ठुलो घुइँचो लागेको थियो र अहिले त्यो घुइँचो आरतीतर्फ एकत्रित भइरहेको छ, त्यतातर्फ नाचगान चलिरहेको छ र ए पोखरीलाई निकै मनमोहक बनाइएको छ। 2072 सालको भूकम्पले काठमाडौँको रानी पोखरी क्षतिग्रस्त भएपछि रानी पोखरीकै स्वरूपको मन्दिर यस कमल पोखरीको बिचमा निर्माण गरिएको छ। यो पोखरीमा पछिल्लो समय निर्माणको क्रममा रहिरहँदाखेरि पनि व्यवस्थापन समितिले भने पूजाको व्यवस्था मिलाएको छ। यो मन्दिर अस्थायी नभई स्थायी प्रकृतिको हो र
तर पनि मनमोहकता र रौनकता थप्नको लागि यो मन्दिर निर्माण गरिएको हो। चहल पहल निकै बढ्दो क्रममा छ। रातभर जागराम बसेर छठी माथाको पूजा आराधना गर्ने कार्यक्रम बनाएर व्यक्तिहरू बसिरहनु भएको छ, महिलाहरू शृङ्गारमा बसिरहनु भएको छ। उहाँहरूको हिजोबाट नै व्रत सुरु भइसकेको छ, आज रातभरि पनि व्रत रहिरहनेछ र भोलि बिहान छठी माथालाई अर्घ दिइसकेपछि, उदाउँदो सूर्यलाई अर्घ दिइसकेपछि छठको समापन हुन्छ र उहाँहरूले आफ्ना आफन्तहरूसँग, आफ्ना छर छिमेकीहरूसँग आफ्नो खुसी साटासाट गर्ने गरी तयारी गरिरहनु भएको छ। र छठ आउनुभन्दा करिब एक महिना अगाडिबाट उहाँहरू लसुन प्याज सबै कुरा खान छाड्नुहुन्छ, माछा मासु पनि खान छाड्नुहुन्छ। यो पर्व हिंसासँग जोडिएको छैन, अहिंसाको पर्वको रूपमा पनि छठलाई लिने गरिएको छ र सोहीअनुसार मनाउने गरिएको छ। साथसाथै विभिन्न ताल, विभिन्न पोखरीहरू र विभिन्न कुण्डहरूमा छठ मनाउनका लागि भेला हुनुभएका व्यक्तिहरू बिचमा समानता पाइन्छ। को धनी को गरिब यहाँ भेद भेटिँदैन, उहाँहरू सबैजना पोखरीको डिलहरूमा, खोलाको छेउहरूमा र तालको वरपर जम्मा भएर समान हैसियतमा छठी माताको पूजा गर्नुहुन्छ र सोही अनुसार छठी माताको पूजा गर्दा निसन्तान व्यक्तिहरूले सन्तान प्राप्त गर्ने एउटा जनविश्वास र आस्था रहिरहेको छ र सुख शान्ति समृद्धिको कामनासहित छठी माताको पूजा गरिन्छ। पूजा गर्ने क्रममा विशेषतः उखु, अदुवा, त्यसै गरी केरा सहितका विभिन्न फलफुल, मिष्टान्न सहितका परिकारहरू अगाडि राख्ने परम्परा रहेको छ भने उहाँले घाटमा जहाँ छठ पूजा गर्नुहुन्छ त्यहाँ नै छठी माताको मन्दिर सिर्जना गरेर पुज्ने पनि परम्परा रहेको छ। धन्यवाद विष्णु, जानकारीको लागि। उहाँ हुनुहुन्थ्यो संवाददाता विष्णु बसौला। हामीले कमल पोखरीको छठको रौनकको बारेमा जानकारी लियौँ सुशील। पक्कै पनि यतिखेर छठ पर्वको रौनक निकै छाएको छ। काठमाडौँ उपत्यका सहित तराईका जिल्लाहरूमा यतिखेर अस्ताउँदो सूर्यलाई अर्घ्य दिएको छ। विशेष गरेर नदी किनारा, त्यस्तै तालका किनाराहरू निकै झकिझकाउ पारिएको छ, बेहुली झैँ सिघारिएको छ र यतिखेर अस्ताउँदो सूर्यलाई अर्घ्य दिइसकेपछि व्रतालुहरू जागराम बसिरहेका छन् र भोलि बिहान फेरि पनि उदाउँदो सूर्यलाई अर्घ्य दिने विधि रहेको छ र सो पश्चात छठ विधिवत रूपमा सम्पन्न हुनेछ। हामीले यहाँहरूलाई विभिन्न स्थानबाट छठको रौनकको बारेमा जानकारी गराइरहेका छौँ। अब हामी यहाँहरूलाई सुनसरीतर्फ लिएर जाँदैछौँ। सुनसरीमा पनि अहिले छठको रौनक छ। व्रतालुहरू नदी किनार, ताल तलैयाको किनार, खोला किनारमा बसेर रातभरि जागराम बस्ने र उदाउँदो सूर्यको प्रतीक्षा गर्ने गरिरहेका छन्। सुनसरीबाट संवाददाता नवीन पाण्डे सम्पर्कमा हुनुहुन्छ। नवीन, सुनसरी जिल्लामा छठको रौनक कस्तो छ अहिले यो साँझको समयमा, जानकारी गराउनुहोस्। गौतम, जसरी आज छठको मुख्य दिन अस्ताउँदै गरेको सूर्यलाई अर्घ दिएर सुरु गरिन्छ भने उदाउँदै गरेको सूर्यलाई अर्घ दिएर यो पूजाको अन्त्य हुने गरेको छ। जसरी नेपालभर आज छठ पर्वको चाहिँ रौनक भइरहँदा सुनसरी र मोरङ जोड्ने बुढी गङ्गा जमुना घाटमा पनि यो रौनकता देखिएको छ। विशेष गरी पहिले पहिले मिथिला समुदायले मात्रै मनाउने यो छठ पर्वलाई पछिल्लो समय अन्य समुदायलेहरू पनि मनाउन थालेपछि यो पर्वको एउटा महत्त्व पनि बढेको छ। त्यो सँगै यसले भाइचारा कायम गरेको भन्ने पनि विभिन्न व्यक्तिहरूले प्रतिक्रिया दिनुभएको छ। सुनसरीको हकमा कुरा गर्ने हो भने पहिले सानो समूहबाट सुरु भएको यो छठ पर्व आज आएर करिब 450 घाट निर्माण गरेर यस बुढी गङ्गा नदीको किनारामा छठ पर्व मनाइरहेका छन्। अघि अस्ताउँदै गरेको सूर्यलाई अर्घ दिएर यो पूजा र यो व्रत सुरु भएको छ। यसरी हेर्नु भने सुनसरीको बुढी गङ्गा नदीमा एउटा मेला नै लाग्ने गरेको छ यहाँनिर र एकमै पहिलो पटक यहाँ सूर्य देवताको मन्दिर निर्माण गरेर चाहिँ छठ पर्व मनाउन थालेको छ। आज मात्र यो मन्दिरको उद्घाटन भएको छ। प्रदेश एकका प्रमुखबाट यो चाहिँ मन्दिर उद्घाटन भएको थियो प्रदेश प्रमुखबाट। र यसरी हेर्ने हो भने छठ पर्व सेवा समिति नै गठन गरेर यस ठाउँमा चाहिँ प्रत्येक वर्ष यो छठ पर्वको समितिले व्यवस्थापन मिलाउने गरेको छ। यो समितिले व्यवस्था मिलाउँदै गर्दा सुरक्षाको दृष्टिकोणलाई पनि मध्यनजर गरेको छ भने प्रत्येक वर्ष श्रद्धालुहरू बढ्दै गएको र घाटको सङ्ख्या पनि बढाउँदै जानु परेको भनेर हामीलाई यस समितिका अध्यक्ष वासुदेव शाहले जानकारी दिएका छन् र हामीले केही समय अगाडि श्रद्धालुहरूसँग कुराकानी गरेका थियौँ। उहाँहरूले सूर्य देवताको आराधना गर्नाले आफ्नो मनोकाङ्क्षा पुरा हुने, त्यस कारणले पनि हामीले निराहार बसेर व्रत लिने गरेको भनेर बताउनु भएको छ। त्यसै क्रममा विभिन्न व्यक्तिहरूसँग प्रतिक्रिया लिँदाखेरि यो पहाडे समुदायमा पनि
यो छठ पर्वलाई मनाउने गरेको कारण यसले एउटा भिन्नै सन्देश पनि दिएको भनेर चाहिँ हामीलाई बताउनु भएको छ। जानकारीको लागि धन्यवाद नवीन। संवाददाता नवीन पाण्डे सुनसरीबाट जानकारी गराउँदै हुनुहुन्थ्यो। सुनसरीमा पनि छठको रौनक निकै छ। एउटै खोला किनारमा 450 भन्दा बढी घाट निर्माण गरिएको छ भने अहिले पनि व्रतालुहरू खोला किनारमा नै बसेर आफ्नो व्रतलाई अगाडि बढाइरहेका छन् र उनीहरू जागराम बसेर भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिएर व्रत समापन गर्ने तर्खरमा छन्। र हामीले सुनसरीबाट पनि तपाईँलाई जानकारी गरायौँ। सुनसरीपछि अब हामी यहाँहरूलाई कपिल वस्तुतर्फ लैजान चाहन्छौँ। कपिल वस्तुमा अहिले छठको रौनकको बारेमा जानकारी गराउन संवाददाता गोपाल भण्डारी सम्पर्कमा हुनुहुन्छ। गोपाल, कपिल वस्तुमा चाहिँ छठको रौनक कस्तो छ यति बेला? गौतम, कपिल वस्तुको सदरमुकाम कैलेवामा अहिले छठ पर्व मान्ने व्रतालुहरूको ठुलो धुमधामका साथ छठ पर्व मनाइरहेका छन्। अहिले केही बेर अगाडि कपिल वस्तुको सदरमुकाम कैलेवा नजिकैको जमुआर खोला किनारमा, त्यसै गरी बाणगङ्गा नदीको रामघाट नदी छेउमा छठ पर्व मान्ने व्रतालुहरूले अस्ताउँदो सूर्यलाई अर्घ दिएर घर फर्केका छन् र भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिएपछि यो छठ पर्वलाई धुमधामका साथ मनाएर आफ्ना इष्टमित्र साथीभाइहरूलाई छठ पर्वको प्रसाद वितरण गरेर छठ पर्व मनाउने तयारीमा छन् र मनाइरहेका छन् र रातभरि जागराम रहने, त्यसपछि चोखो निखो खाएर निराहार व्रत बसेर छठ पर्व मान्ने महिलाहरू यो भोलि बिहानको उदाउँदो सूर्यको प्रतीक्षामा रहेका छन्। र जस्तै गौतम, कपिलवस्तु जिल्लामा पछिल्लो समयमा हिन्दू महिलाहरूमध्ये पनि मधेसी महिला र पहाडी महिलाहरू सबै मिलेर एकजुट भएर धुमधामका साथ छठ पर्व मनाइरहेका छन् र विशेष गरी कपिल वस्तुको सदरमुकाम चौलिवामा 2 दशक अघिदेखि मिथिलाञ्चल क्षेत्रबाट बसाइ सरेर आएका, रोजगारीको सिलसिलामा होस् अथवा अन्य कामको सिलसिलामा आएर सदरमुकाम चौलिवा र कपिल वस्तुका विभिन्न स्थानमा बसेका छठ पर्व मान्ने भक्तजनहरूबाट सुरु भएको यो पर्व पछिल्लो समयमा र अहिलेको समयमा आइपुग्दाखेरि यस क्षेत्रका प्राय सबै जसो हिन्दू महिलाहरूले, मधेसी महिला हुन् या पहाडी महिला हुन् अथवा अवध क्षेत्रका महिला हुन् या मिथिलाञ्चलका महिला हुन्, सबै महिलाहरू मिलेर धुमधामका साथ छठ पर्व मनाइरहेका छन् र छठ पर्व व्यवस्थापन गर्नका लागि पनि स्थानीय कपिलवस्तु नगरपालिका र विभिन्न सङ्घ संस्थाहरूले सहयोग गरेका छन् र अहिले हामी केही बेर अगाडि नै छठ पर्व मनाउने स्थल जमुआर नदीको किनारबाट फर्केका छौँ र त्यहाँ सम्पूर्ण व्यवस्था मिलाउनका लागि छठ पर्व व्यवस्थापन समितिका संयोजक गणेशलाल कर्ण लगायतका स्थानीय युवाहरूले पनि छठ पर्वलाई कसरी भव्य र सभ्य ढङ्गबाट मनाउने र एक आपसमा यो पर्वको सद्भाव अझ कसरी बढाउने भन्ने ढङ्गबाट पर्वलाई मनाइरहेको हामीले पाएका छौँ गौतम कपिल वस्तुमा। जानकारीका लागि धन्यवाद गोपाल। उहाँ हुनुहुन्थ्यो संवाददाता गोपाल भण्डारी, कपिल वस्तुबाट छठको रौनकको बारेमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। सुशील, हामीले विभिन्न ठाउँमा छठ पर्व कस्तो छ भनेर बुझ्यौँ, चाहे त्यो राजधानीमा मनाइरहेको छठ पर्व होस् अथवा तराईका विभिन्न जिल्लामा, सबै ठाउँमा समानता पाइन्छ र पछिल्लो महत्त्वपूर्ण विषय के भने छठ पर्व सामाजिक एकताको पर्व बनेको छ। पहिले तराईवासीले मात्रै छठ पर्व मनाउने भनिए पनि अहिले पहाडी समुदायका मानिसहरू पनि यो पर्वमा सामेल भएर उल्लासपूर्वक पर्व मनाइरहेको भेट्न सकिन्छ, यसले एउटा सामाजिक एकताको सन्देश पनि दिएको छ। पक्कै पनि गौतम, यो छठ पर्व विशेष गरी तराई मधेसमा, विशेष गरेर अझै भनौँ मिथिला सांस्कृतिकमा मनाइने पर्व थियो, जुन तराई मधेसमा मात्र मनाइन्थ्यो पहिले, तर पछिल्लो समय गएर काठमाडौँ उपत्यका सहित नेपालभरि नै यो छठ पर्वको रौनक निकै देख्न सकिन्छ र पहाडी समुदायमा पनि विशेष गरेर छठ पर्वमा सूर्यको उपासना सहित पूजा आराधना गर्ने परम्परा पनि बढ्दै गइरहेको छ। अब लाग्दैछौँ यसै सम्बन्धी प्रसङ्गतर्फ। मिथिला संस्कृतिमा आधारित छठ पर्व पहिले तराईमा मात्र मनाउने गरिन्थ्यो, तर पछिल्लो समय सूर्य देवताको पूजा अर्चना गरी मनाइने छठ पर्व काठमाडौँ सहितका पहाडी जिल्लामा पनि मनाउन थालिएको छ। कार्तिक शुक्ल चतुर्थीबाट सप्तमीसम्म मनाइने छठ पर्वले सम्पूर्ण नेपालीहरूले हर्षोल्लासका साथ मनाउने गर्दछन्।
मिथिला संस्कृतिमा आधारित छठ पर्वमा सूर्य देवताको पूजा आराधना तथा उपासना गर्ने गरिन्छ। विशेष गरेर तराई क्षेत्रमा मनाइने छठ पर्व पछिल्लो समयमा काठमाडौँ लगायतका अन्य पहाडी जिल्लाहरूमा पनि मनाउन थालिएको छ। देशभर छठको रौनक छाइरहँदा राजधानीमा बस्दै आएका सम्पूर्ण गैर मिथिलाहरूले पनि मनाउन थालेका छन्। एकताको चाहिँ महसुस सबैमा जागृत हो, सुख शान्ति अमन चयन पूर्वक प्रत्येक नागले बाँच्न पाओस् भन्ने यो पर्वको हामीले यसलाई चाहिँ अगाडि बढाउन खोजिरहेका छौं। सूर्यले सबै प्राणीहरूलाई समान रूपमा प्रकाश दिन्छ, त्यसैले सबैमाथि समान व्यवहार गर्नुपर्छ भन्ने सोच विकास गर्नका लागि सूर्यलाई देवताको रूपमा पूजा गरिन्छ। विधिपूर्वक सूर्य देवताको पूजा गरेमा सम्पूर्ण कष्ट हटेर जाने जनविश्वास छ। तराईमा रहेको संस्कृतिलाई एक ठाउँमा मात्र सीमित नराखेर सबैतिर फैलाउन पनि यसले मद्दत गरेको सर्वसाधारण बताउँछन्। हामी सबै चाहिँ खालि मिथिलामा मात्र सीमित नभएर सम्पूर्ण ठाउँमा एक मनाइरहेका छौँ यो पर्व। तराई क्षेत्रमा मात्र मनाइने यो पर्व हाल विभिन्न जिल्लाबाट आएर काठमाडौँमा बसोबास गर्ने व्यक्तिहरूले पनि राजधानीमै छठ मनाउँदै आइरहेका छन्, जसलाई अहिले सबैले मनाउने गर्दछन्। काठमाडौँको गौरीघाट, बल्खु, कालीमाटी, टेकु, कमल पोखरी लगायतका स्थानमा सामूहिक सहभागी भएर छठ मनाउने गर्दछन् र यसले धार्मिक सहिष्णुता पनि बलियो बनाएको उनीहरूको बुझाइ छ। यो त छठ मान्छौँ हामीले, अब नेवारहरूले पनि मान्छौँ, पहाडीहरूले पनि मान्छौँ, सबै मिलेर यो गरेको हो यो चिज। छठ पर्व तराईमा मात्र मनाउने नभएर सम्पूर्ण देशभरि राष्ट्रिय चाडका रूपमा मनाउने र यसले सबै नेपालीलाई एकजुट भएर संस्कृतिको जगेर्ना गर्न पनि सहयोग गर्ने सर्वसाधारणको भनाइ छ। लगभग 30-40% जुन छ पहाड मूलको मान्छेले पनि छठ पर्व हर्ष र उल्लासको सँग मनाइराखेका छ। छठ पूजा गर्दा उखु, केराको बोट, बेसार, अदुवा, नरिवल, जौ, भुसुवा, ठेकुवा, फलफुल, मिठाई जस्ता सामग्रीको आवश्यकता पर्छ। सम्पूर्ण प्राणीलाई बिना कुनै भेदभाव समान शक्ति, ताप र किरण दिने समानताको प्रतीक सूर्यको यसै महिमालाई आत्मसात गर्दै सूर्यको पूजा, प्रार्थना र आराधना गर्ने गरिन्छ। एबी न्यूज खबरका लागि क्यामेरामा प्रभात थापाको साथमा खगेश्वरी कार्कीको रिपोर्ट। यसैबीच हामीले जनकपुरवासीलाई छठको महत्व र यसको धार्मिक पक्षका बारेमा सोधेका छौँ। उनीहरूको धारणा आजको हामीलाई भन्नु छ। जुटेर बस्नु र एकबद्ध भएर आस्थावान भइन्छ भने कुनै पनि आकाङ्क्षाको परिपूर्ति हुन सक्दछ। यो सन्देश छठ महापर्वले मिथिलावासीहरूको लागि अत्यन्त नै महत्त्वपूर्ण पर्व रूपमा रहेको छ। हामीहरू यसलाई 4 दिनसम्म मनाउँछौँ। यो परम्परा हाम्रो सदियौँदेखि चलिआएको छ, पुर्खा बाउ बाजेदेखि नै गर्दै आएका छौँ। गङ्गा सागर भयो, रत सागर भयो, धेरै ठाउँमा यो छठ पर्व मनाउने परम्परा नै हो। स्वच्छ मनसँ लोक अपनेके 4-4 दिन बिना आहार व्रत केने ई व्रत मनबै है। ओकरा सबके संस्कार बढ़े, नीक बुद्धि होय, नीक सब होय, ओहि सबके लेल हमसब पावन करै छी। होली चाहिँ पारण भनिन्छ, बिहानको सूर्यलाई अर्घ दिने गर्ने गरिन्छ। विभिन्न प्रकारका मिष्ठान्नहरू सूर्यलाई अर्घमा अर्घस्वरूप अर्पण गर्ने गरिन्छ। अब आजको अर्घलाई चाहिँ संस्कार भन्छ होइन, भोलि चाहिँ बिहानको सूर्यलाई अर्घ दिएर सकिन्छ। लोक आस्थाको महापर्व छठ, हामीले यो प्रकृतिको पूजा हो। म छठ मनाउन कहीँ 15 साल जति भयो, मलाई 15-20 साल जति मेरो आमाले छठ पूजा गर्नुहुन्छ। यो व्रत बसेपछि मनोकांक्षा पुरा हुन्छ भन्ने एउटा किंवदन्त। यसले चाहिँ कृषि कर्मदेखि लिएर कृषि धर्म र लाई अगाडि बढाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अस्ताउँदो सूर्यलाई पूजा आराधनासहित अर्घ्य दिएर छठ पर्व मनाइँदै गुहेश्वरी र कमल पोखरी पुगी राष्ट्रपति भण्डारीद्वारा पूजा अर्चना। चार सय वर्ष पुरानो पाटनको कात्तिक नाच मङ्गल बजारमा सुरु, आर्थिक अभावका कारण नाच 12 दिनमा छुट्टियो। नेकपा सचिवालय बैठकमा प्रधानमन्त्री
ओलीद्वारा आफ्नो स्वास्थ्यबारे ब्रिफिङ सबै रिपोर्ट आएपछि थप उपचार अघि बढाइने कोर्सको बारेमा आवश्यक निर्णय होला। उपनिर्वाचनका लागि उम्मेद्वार चयन गर्न ठुला दललाई सकस गुटगत आकाङ्क्षी धेरै हुँदा चुङ्गो लगाउन समस्या र प्रदेश कमिटीबाट आएका सिफारिसहरूको अध्ययन गरेका छौँ। बढी शुल्क लिने मेडिकल कलेजलाई कारबाही भएन, समय सीमा नाग्दा पनि सरकार मौन। स्पष्ट नभएको कारणले गर्दा नि त्यो अन्यलमा परेको सरकारले शान्ति सुरक्षा कायम गर्न नसकेको भन्दै पाकिस्तानमा विपक्षीद्वारा प्रदर्शन, प्रधानमन्त्री खानको राजीनामा माग। र मेरिलेबोन क्रिकेट टिम काठमाडौँमा राष्ट्रिय टोलीसँग T20 एक दिवसीय र फर्स्ट क्लास क्रिकेट खेल्ने। गौतम, हामी मौलिक संस्कृतिमा निकै धनी छौँ, यसबिचमा कतिपय हाम्रा यस्ता संस्कृतिहरू पनि छन् जो मल्लकालदेखि चलिआएका छन्। यस्तै मध्येको एउटा संस्कृतिको रूपमा निरन्तरता पाइरहेको नाच हो कात्तिक नाच। सुशील, यो कात्तिक नाच मल्लकालदेखि चलेको छ, राजा सिद्धिनरसिंह मल्लले चलाएको भन्ने विश्वास गरिन्छ। तर पछिल्लो समयसम्म आइपुग्दा यो नाचले निकै आर्थिक सङ्कटको पनि समस्या भोगिरहेको छ र लामो समयसम्म चल्ने यो नाचलाई अहिले बिस्तारै बिस्तारै दिन घटाउँदै लगेर 12 दिनसम्म पुर्याइएको छ। हो गौतम, अब यसै सम्बन्धी थप खबर। 400 वर्ष पुरानो ललितपुरको प्रसिद्ध कात्तिक नाच सुरु भएको छ। मङ्गल बजार स्थित कात्तिक डबलीमा देखाइने सो नाच 12 दिनसम्म चल्नेछ। भगवान विष्णुका विभिन्न अवतारका कथा प्रस्तुत गरिने कात्तिक नाचको प्रचलन मल्लकालीन राजा सिद्धि नरसिंह मल्लले चलाएका हुन्। ललितपुरमा मनाइने कात्तिक नाच नेपालकै सबैभन्दा लामो सांस्कृतिक र धार्मिक नाच हो। नाच सुरु भएको 3 दिनसम्म बाथ प्याख अर्थात् बाठो हुन सिकाउने नाच अन्तर्गत हास्य व्यङ्ग्य सहितका सन्देशमूलक नाटक प्रस्तुत गरिन्छ। बाथ प्याख बाहेक कार्तिक नाचमा भगवान विष्णुका विभिन्न अवतारको कथा छल्किने नाच प्रस्तुत गरिन्छ। कृष्ण र महादेव बीच भएको युद्ध, मधु कैटप वध, हिरण्यकश्यप वध आदि कार्तिक नाचमा देखाइने प्रमुख नाच हुन्। नरसिंह नाच कार्तिक नाच भरिकै महत्त्वपूर्ण र आकर्षक मानिन्छ। नरसिंहले हिरण्यकश्यपको वध गरेको धार्मिक कथालाई नरसिंह नाचमा प्रस्तुत गरिन्छ। विक्रम सम्वत 1697 सालमा सिद्धि नरसिंह मल्लले देश र जनताको हित र कल्याणका लागि कार्तिक महिनामा यो नाच देखाउन लागेका थिए। सिद्धि नरसिंह मल्लले श्री बराह र श्री नरसिंह नाचका साथमा अन्य नाच समावेश गरी 8 दिनसम्म नाच देखाउने व्यवस्था मिलाएका थिए। उनी पछि उनकै छोरा श्रीनिवास मल्लले 7 दिन थप गरी नैतिक सन्देश दिने खालका लोकनाच समेत थपी नाचको अवधि 15 दिन पुर्याए। त्यसपछि श्रीनिवास मल्लका छोरा योग नरेन्द्र मल्लले उत्साहरण र माधव नर लगायतका 4 सहित 15 दिन थप गरी 1 महिनासम्म नाच सञ्चालन गराएका थिए। कुनै समय कार्तिक महिनाभरि देखाइने नाच भएकाले यो नाचको नाम कार्तिक नाच रहन गएको हो। न्यूज खबरका लागि राकेश डङ्गोलको रिपोर्ट। प्रधानमन्त्री केपी ओलीले शनिबार बसेको नेकपा सचिवालय बैठकमा आफ्नो स्वास्थ्य अवस्थाबारे जानकारी गराएका छन्। प्रधानमन्त्री ओलीले आफ्नो मृगौलामा समस्या देखिएकाले ग्रान्डी अस्पतालमा 2 पटक डायलासिस गरेको जानकारी गराएका थिए। सचिवालय बैठकमा ओलीले थप उपचारका लागि सबै रिपोर्ट आएपछि चिकित्सकको सल्लाह अनुसार अगाडि बढ्ने जानकारी गराएको प्रवक्ता नारायण काजी श्रेष्ठले बताए। स्वास्थ्यमा केही समस्याहरू देखा परेको कारणले चिकित्सकहरूले परीक्षण गरिरहेका छन्, अनुसन्धान गरिरहेका छन्। त्यसका केही रिपोर्टहरू आउन बाँकी छ। केही रिपोर्टहरू प्राप्त भएपछि उपचारको अरू कोर्सको बारेमा आवश्यक निर्णय होला। अहिले भने तपाईँहरूले थाहै पाउनु भएको छ, ग्रान्डी हस्पिटलमा उहाँको डायलासिस भयो। प्रधानमन्त्री ओली स्वास्थ्यमा समस्या देखिएपछि बुधबार बिहान ग्रान्डी अस्पतालमा भर्ना भएका थिए। 2 दिन अस्पताल बसेका ओलीको उपचारका क्रममा 24 घन्टामा 2 पटक डायलासिस गरिएको थियो। ग्रान्डी अस्पताल स्रोतले भने प्रधानमन्त्रीको पुनः डायलासिसको तयारी भइरहेको बताएको छ। मृगौला रोग विशेषज्ञका अनुसार रगतमा पोटासियमको मात्रा बढेमा र छातीमा पानी जम्मा भएमा डायलासिस चाँडो चाँडो गर्नुपर्छ।
प्रधानमन्त्री ओलीको 12 वर्ष अगाडि 2064 सालमा भारतको अपोलो अस्पतालमा मृगौला प्रत्यारोपण गरिएको थियो। आगामी मङ्सिर 14 गते हुने उपनिर्वाचनका लागि निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभाको कात्तिक 21 र स्थानीय तहको लागि 27 गते मनोनयन दर्ताको मिति तय गरेको छ। तर ठूला दलमा गुटगत रूपमा आकाङ्क्षीहरू धेरै हुँदा उम्मेद्वार चयनमा सकस परेको छ। आगामी मङ्सिर 14 गते स्थानीय तह, प्रदेश सभा र प्रतिनिधि सभा सदस्यमा रिक्त रहेका 52 स्थानमा उपनिर्वाचन हुँदैछ। निर्वाचन हुने स्थानमा निर्वाचनको माहौल पनि तात्दै गएको छ। तर ठूला दलहरूमा आकाङ्क्षीहरू गुटगत रूपमा प्रस्तुत हुँदा उम्मेद्वार छनौटको विषय पेचिलो बन्दै गएको छ। शनिबार उम्मेद्वारको टुङ्गो लगाउने भन्दै सत्तारूढ नेकपाको सचिवालय बैठक बसे पनि उम्मेद्वारको टुङ्गो लगाउन सकेन। पूर्व एमाले र पूर्व माओवादी दुवैको आआफ्नै अडानका कारण प्रारम्भिक छलफलमै बैठक सकिएको थियो। पार्टीको तल्लो तहबाट सिफारिस भई आएका नाममा थप छलफल गरी उम्मेद्वारको घोषणा गर्ने भन्दै आइतबारको लागि पुनः सचिवालय बैठक बोलाइएको छ। क्षेत्रीय निर्वाचन समन्वय समिति, जिल्ला कमिटी र प्रदेश कमिटीबाट आएका सिफारिसहरूको अध्ययन गरेका छौँ। त्यसमाथि प्रारम्भिक छलफलहरू सुरुवात भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसलाई पनि उम्मेद्वार चयनको विषय पेचिलो बनिरहेको छ। शुक्रबार उम्मेद्वार चयनको विषयमा छलफल गर्न भन्दै बोलाइएको केन्द्रीय समितिको बैठकले प्रदेश सभा र प्रतिनिधि सभाका उम्मेद्वारको अन्तिम टुङ्गो लगाउने जिम्मा पदाधिकारीलाई दिएको थियो, जसअनुसार आइतबार पदाधिकारीहरूको बैठक बस्न लागेको छ। अहिले संसदीय बोर्ड नभएको अवस्थामा नेपाली काङ्ग्रेस पार्टीको उम्मेद्वार चयनको दायित्व निर्वाह गर्न त्यो धाराले व्यवस्था गरे बमोजिम नेपाली कङ्ग्रेस पार्टीका केन्द्रीय पदाधिकारीहरूलाई बैठकले अधिकार सुम्पने उहाँले प्रस्ताव राख्नुभयो। नेकपाले 3 जनाको नाम सिफारिस गरी पठाउन जिल्ला कमिटीलाई निर्देशन दिए पनि कतिपय स्थानबाट 3 जनाभन्दा बढीको नाम सिफारिस गरिएको जनाइएको छ। साथै कास्की क्षेत्र नम्बर 2 रिक्त रहेको प्रतिनिधि सभा सदस्यको लागि जिल्ला कमिटीले विद्या भट्टराईको नाम सर्वसम्मत सिफारिस गरी केन्द्रमा पठाए पनि प्रदेश कमिटीले भने 2 जनाको नाम थप गरेको छ। त्यस्तै काङ्ग्रेसले पनि अहिलेसम्म धरान उपमहानगरपालिकाको प्रमुखका लागि मात्रै सर्वसम्मत नाम प्राप्त गरेको छ। सुशील, नेपालको चिकित्सा क्षेत्रमा यति धेरै समस्या छ कि त्यो हामीले पटक पटक विभिन्न आक्रोशका रूपमा देख्ने गरिरहेका छौँ, चाहे त्यो डाक्टर गोविन्द केसीको अनसनका रूपमा होस् अथवा विद्यार्थीले गर्ने आन्दोलनका रूपमा। र पछिल्लो समय निकै चर्चामा रहेको विषय चाहिँ निजी मेडिकल कलेजले लिएको अवैध शुल्क, जो उनीहरूले बढी लिएका थिए त्यो फिर्ताको माग गर्दै विद्यार्थीहरूले आन्दोलन नै गर्नु पर्यो। पक्कै पनि यसरी आन्दोलन भइरहँदाखेरि गौतम, बढी शुल्क लिएका मेडिकल कलेजलाई जुन बढी भएको शुल्क फिर्ता गर्न सरकारले एउटा समय सीमा तोकेको थियो, तर समय सीमा सकिसक्दा पनि उनीहरूले अहिलेसम्म जुन बढी लिएको शुल्क फिर्ता गर्न सकेका छैनन् र गरेका छैनन्। यस विषयमा सरकारले पनि कुनै प्रतिक्रिया जनाएको छैन। अब लाग्दैछौँ यसै सम्बन्धी प्रसङ्गतर्फ। सरकारले निजी मेडिकल कलेजहरूलाई अवैध रूपमा लिएको शुल्क फिर्ता गर्न कार्तिक 6 गतेसम्मको समय सीमा तोकेको थियो, तर मेडिकल कलेजहरूले बढी लिएको शुल्क अझै फिर्ता गरेका छैनन्। शुल्क फिर्ता गर्न अटेर गर्ने मेडिकल कलेजलाई कारवाही गर्न सरकारले पनि आनाकानी गरेको छ। निजी मेडिकल कलेजहरूले उठाएको अवैध शुल्क फिर्ताका लागि विद्यार्थीहरूले आन्दोलन गर्दै आइरहेका छन्। विद्यार्थीको आन्दोलन रोक्नका लागि पटक पटक शुल्क फिर्ता गर्ने सहमति पनि भयो। सरकारले शुल्क फिर्ताका लागि कार्तिक 6 गतेसम्मको समय सीमा तोकेको थियो, तर निजी मेडिकल कलेजहरूले सरकारको निर्णयलाई बेवास्ता गर्दै समय सीमामा शुल्क फिर्ता गरेका छैनन्। मेडिकल कलेज सञ्चालकहरू भने सरकारको निर्णय त्रुटिपूर्ण भएको भन्दै आइरहेका छन्। कुन कलेजले कति शुल्क लिएको भन्ने यकिन नभएकाले शुल्क फिर्ता गर्न नसकिने सञ्चालकहरूको भनाइ छ। भन्दा अगाडि पनि यो अनुसारले चाहिँ बढी यदि शुल्क लिएको छ भने त्यसलाई चाहिँ त्यसको अनुगमन गर्नको लागि छुट्टै एउटा समिति गठन भएको थियो, तर त्यो यकिन भएर निचोड रूपमा चाहिँ यति एमाउन्ट भनेर चाहिँ नआएको कारणले गर्दा र स्पष्ट नभएको कारणले गर्दा पनि त्यो अन्यलमा परेको।
सरकारले भदौ 20 गते कार्तिक 6 गते भित्र शुल्क फिर्ता गर्न समय सीमा तोकेको थियो। चिकित्सा शिक्षालाई नियमन गर्ने निकाय चिकित्सा शिक्षा आयोग समेत गठन भइसकेको छ। चिकित्सा शिक्षा आयोग गठन भए पनि शुल्क फिर्ता गर्ने विषयमा उल्लेखीय काम भने भएको देखिँदैन। सरकारले तोकेको शुल्क भन्दा बढी लिएको शुल्क अवैध भएकाले तत्काल फिर्ता नगरे कानुन अनुसार कारवाही गर्ने आयोगको भनाइ छ। आयोगको तर्फबाट के लाग्छ मलाई भने जुन आधिकारिक फी तोकेको हो त्यो आधिकारिक फी भन्दा बढी लिएकोलाई फिर्ता गर्ने भनेर सरकारले भनिसकेको हुनाले त्यो समय अवधिभित्रमा फिर्ता नगरेमा सरकार अहिलेको एक्जिस्टिङ रुल रेगुलेसन ल अफ द ल्यान्ड भन्छ नि कि देशको नियम कानुन अनुसार जे कुराहरू गर्नुपर्ने हो त्यो काम त्यसको लागि कारवाहीको लागि अगाडि बढ्छ भन्ने मलाई लाग्छ। सरकारले कडाई गर्न नसक्दा र कलेज सञ्चालकहरूको जोर जुलमले विद्यार्थी र अभिभावक भने लामो समयदेखि मारमा परेका छन्। विद्यार्थीहरूले अवैध रूपमा उठाइएको शुल्क फिर्ता गर्नुपर्ने माग राखे पनि सञ्चालकहरूको शुल्क फिर्ता गर्ने भन्दा पनि अर्को किस्ता शुल्क बुझाउँदा मिलाउने अडान र सरकारको कारवाही गर्ने चेतावनीका कारण चिकित्सा शिक्षाका विषयमा अन्यल देखिएको छ। स्वास्थ्य मन्त्रालयले देशभर खोप सहजीकरणका लागि 185 स्थानमा कोल्ड चेनका लागि कोल्ड चेन विस्तार गर्ने भएको छ। खोप सेवा सहज बनाउन 4 वर्षे योजना अन्तर्गत कोल्ड चेन उपकरण जडान गर्न लागिएको हो। अन्तर्राष्ट्रिय एलायन्स गाविको सहयोगमा स्वास्थ्य मन्त्रालयले कोल्ड चेन विस्तार गर्न लागेको हो। कोल्ड चेनका लागि करिब 8 करोड बराबरका 291 उपकरण नेपाल आइसकेका छन्। आएका उपकरण कार्तिक अन्तिमसम्ममा विस्तार गर्ने योजना स्वास्थ्य मन्त्रालय अन्तर्गतको बाल स्वास्थ्य तथा खोप शाखाको छ। करिब 1200 जति रेफ्रिजरेटरहरू हामीलाई आवश्यक पर्दो रहेछ र ती 1200 रेफ्रिजरेटरहरू 4 वर्षको बिचमा सन् 19 22 हामीले 1200 रेफ्रिजरेटरहरू खरिद गरेर विभिन्न ठाउँहरूमा हामी जडान गर्छौँ र यो वर्ष चाहिँ हामीसँग 291 रेफ्रिजरेटरहरू आएको छ र 185 स्थानमा देशका विभिन्न 185 स्थानमा हामीले कतिपय नयाँ ठाउँमा र कतिपय पुरानो ठाउँमा पनि हामी ती अहिले केन्द्रमा खोपको भण्डार र ढुवानी गर्न केन्द्रीय भ्याक्सिन स्टोर, 7 प्रदेशमा आपूर्ति केन्द्र र 77 जिल्लामा जिल्ला भ्याक्सिन स्टोर रहेका छन्। साथै जिल्ला बाहिर करिब 200 सब भ्याक्सिन स्टोर छन्। देशभर करिब 500 हाराहारीमा रेफ्रिजिनेटर पनि छन्। तर नयाँ खोपको विस्तार गर्न लागेका कारण थप रेफ्रिजिनेटरको आवश्यकता परेको हो। र पुरानो रेफ्रिजरेटरहरूलाई रिप्लेस गर्न नयाँ खोपहरू थप्दै लगेका छौँ। अब अहिले 11 खोप युद्ध दिन्छौँ। अब यही वर्षको अन्तिममा हामीले रोटा पनि थप्दैछौँ होइन। हो अब त्यो नयाँ खोप थप्नका लागि त हामीलाई त धेरै भोल्युमको रेफ्रिजरेटरहरू चाहियो। देशभर कोल्ड चेन विस्तारसँगै खोपको पहुँच सबैमा पुग्ने बाल स्वास्थ्य तथा खोप सेवाको दावी छ। अहिले जिल्ला अस्पतालमा मात्रै रहेको कोल्ड चेन सेवालाई स्थानीय तहसम्म पुर्याउनका लागि कोल्ड चेन विस्तार योजना अघि बढाइएको हो। खोप उत्पादन भएदेखि यसलाई प्रयोग नगरुन्जेलसम्म निश्चित तापक्रममा राख्ने उपकरण रेफ्रिजिनेटरलाई कोल्ड चेन भनिन्छ। यसले खोपलाई निश्चित तापक्रममा राखी खोपको गुणस्तर कायम राख्न मदत गर्दछ। एभिन्युज खबर का लागि क्यामेरामा सुरेश रजकको साथमा त्रिगुडा भट्टराई बस्नेत काठमाडौँ। अब पालो एभिन्यूज एट स्पोर्ट्सको। विश्वकै सबैभन्दा पुरानो क्रिकेट क्लब मेरिलोबर्न क्रिकेट क्लब एमसिसीको टिम आज काठमाडौँ आइपुगेको छ। 13 खेलाडी सहित 17 जनाको टोली शनिबार मध्याह त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइपुगेको हो। एक साता नेपालमा रहने टोलीले नेपाली राष्ट्रिय टिमसँग T20 एक दिवसीय र फर्स्ट क्लास क्रिकेट खेल्नेछ। एमसिसी र नेपालको राष्ट्रिय टिम मिश्रित टिमले एक T20 खेल्ने कार्यक्रम पनि छ। त्यस्तै एमसिसीको टिमले U19 टिमसँग एक दिवसीय र पोखरामा स्थानीय क्लबसँग 2 खेल खेल्नेछ। एमसिसीसँगको खेलका लागि नेपालले कप्तान ज्ञानेन्द्र मल्लको नेतृत्वमा टिम घोषणा गरिसकेको छ। नेपाली क्रिकेट विकासको लागि तयार गरेको लिगेसी टुर अन्तर्गत एमसिसी नेपाल आएको हो। सन् 2015 पनि एमसिसीको टोली नेपाल आएको थियो।
अब पालो एभी न्यूज एट मौसमको साथमा। पछिल्लो 24 घण्टामा देशभरको मौसम सामान्यतया सफा रह्यो। आज राति देशका पहाडी भूभागमा आंशिक बदली रहने र पश्चिमी भेगको एक दुई स्थानमा हल्का वर्षा हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 12 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avinews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। अब तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबरें।